तपाईले कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ फर द फर्स्ट टाइम भने तपाईले फर्स्टमा चाहिँ हेलो वर्ल्डलाई प्रिन्ट गराएर हिँड्नुहुन्छ। अब जस्तै इन्स्टल गर्नुपर्ने कुरा, सेटअप गर्नुपर्ने कुराहरू तपाईँ सेटअप गर्नुहुन्छ। त्यसपछि कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको बेसिक सिन्ट्याक्स बुझ्नको लागि चाहिँ हामी हेलो वर्ल्ड प्रिन्ट गराएर हिँड्छौँ, अथवा कुनै पनि मेसेजलाई हाम्रो ब्राउजरमा भनौँ अथवा आउटपुटको रूपमा हामी डिस्प्ले गराएर हिँड्छौँ। अब तपाईँले जावा सिक्नु भएको छ अथवा सी सिक्नु भएको छ, C++ सिक्नु भएको छ, अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नु भएको छैन भने पनि तर जावास्क्रिप्टको जुन हामीले कोर्स स्टार्ट गरिरहेका छौँ यसलाई तपाईँले फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको रूपमा पनि युज गर्न सक्नुहुन्छ, जसको थ्रुबाट तपाईँलाई सबै आइडियाजहरू एउटा प्रोग्रामिङमा हुनुपर्ने सबै कन्सेप्ट्सहरू हामी डिस्कस गर्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले जावास्क्रिप्टलाई नै फर्स्ट प्रोग्रामिङ ल्याङ्ग्वेज बनाउँदा पनि केही पनि फरक पर्दैन। अब जावास्क्रिप्टमा पनि हामी हेलो वर्ल्ड प्रिन्ट गराएर हेर्छौँ। योभन्दा अगाडि म तपाईँलाई के कुरा भन्न चाहन्छु, अब तपाईँले जस्तै जावास्क्रिप्टभन्दा अन्य प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको लागि चाहिँ तपाईँले रन टाइम इन्भाइरोमेन्ट डाउनलोड गरेको, जस्तै .NETमा C# कुरा गर्नुहुन्छ भने त्यहाँ तपाईँले भिजुअल स्टुडियो कोड डाउनलोड गर्नुहुन्छ। त्यसभन्दा पछाडि रन टाइम इन्भाइरोमेन्ट होइन SDK, त्यसै गरी रन टाइम इन्भाइरोमेन्ट र सफ्टवेयर डेभलपमेन्ट किट दुइटै हामीले डाउनलोड गरिरहेका हुन्छौँ। जावामा पनि हाम्रो एउटा GRE हुन्छ, अर्को JDK हुन्छ, त्यो डाउनलोड गरेर हामी प्रयोग गरिरहेको हुन्थ्यौँ। तर हामीले जावास्क्रिप्टमा चाहिँ त्यसरी रन टाइम इन्भाइरोमेन्ट हामी डाउनलोड गर्दैनौँ, किनभने हाम्रो ब्राउजरमा डिफल्ट जावास्क्रिप्ट चाहिँ रन हुन्छ। जुन हाई लेभल कोडमा हामीले लेखेको कोड भनेको हाई लेभल कोड भयो, त्यो कोड चाहिँ मेसिन कोडमा कन्भर्ट गर्ने काम चाहिँ ब्राउजरको थ्रुबाटै हुन्छ। म धेरै कुरा गर्न चाहन्न, सबभन्दा पहिला तपाईँ ब्राउजरमा आउनुहोस्, कुनै पनि ब्राउजरमा, त्यसपछि इन्स्पेक्टमा क्लिक गर्नुहोस्। इन्स्पेक्टमा क्लिक गरिसकेपछि सबभन्दा पहिला तपाईँले यहाँनिर डिफ्रेन्ट देख्नुहुन्छ। सो एट फर्स्ट तपाईँले यहाँनिर कन्सोलमा त्यसपछि क्लिक गर्नुहोस्। कन्सोलमा क्लिक गरिसकेपछि हामीले जावास्क्रिप्टको थ्रुबाट सिम्पल console डट मैले लग लेख्न सक्छु। त्यसपछि मैले डबल कोटेसन यसरी दिएर हेलो वर्ल्ड भन्दा लेखेँ भने, यसरी मैले सेमिकोलन पनि दिएँ भने यहाँ देख्न सक्नुहुन्छ हेलो वर्ल्ड आइसकेको छ। यसरी हामीले जावास्क्रिप्टलाई कन्सोलमा प्रयोग गर्न सक्छौँ, राइट। अब यसमा अरू के गर्न सक्छौँ त्यो पनि कुरा हामी हेरौँला, तर अहिले जस्ट तपाईँले console डट लग भन्ने यति मात्रै कुरा बुझ्नुहोस्, जसको थ्रुबाट हामीले कन्सोलमा के कुरा प्रिन्ट गर्नु पर्यो भने हामी console डट लगको प्रयोग गर्छौँ। अब यहाँनिर हेलो वर्ल्डलाई प्रिन्ट गराउनु पर्ने हो त भन्ने कुरा हुँदैन। console डट लगभित्र मैले जे पनि मेसेज दिन सक्छु होइन। माई नेम इज विकास कार्की, मैले एउटा कुनै नाम दिएँ भने त्यसरी माई नेम इज विकास कार्की भनेर आइरहेको छ। कुनै पनि मेसेज दिन सकिन्छ। मेसेजको फर्मेट डिफ्रेन्ट टेक्स्टको मेसेज हुनसक्छ, न्युमेरिक खालको मेसेज हुनसक्छ, कुनै नम्बरलाई एड गरेर डिस्प्ले गर्नुपर्ने हुनसक्छ होइन, म्याथमेटिकल क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ, त्यो कुराहरूको बारेमा छ। साथै तपाईँले यहाँ क्यालकुलेटरको काम पनि गर्न सक्नुहुन्छ है। जस्तो मैले 8 मल्टिप्लाई बाई मैले 8 लेखेँ भने 64 आइरहेको छ। यसरी तपाईँले हतारमा क्यालकुलेटरको प्रयोग गर्न चाहनुहुन्छ भने पनि कन्सोलमा आएर लेख्न सक्नुहुन्छ होइन। तर सिम्पल तपाईँले त अब गुगलमै गर्न सकिहाल्छौँ, यो त ठुलो कुरा भएन। र बाँकी कुराहरू पनि हामी कन्सोलमा गर्न मिल्ने कुराहरू अरू जावास्क्रिप्टमा कन्सोलमा के गर्न मिल्छ त्यो कुरा हेरौँला। जस्ट हामीले कन्सोलमा हेलो वर्ल्ड प्रिन्ट गराएर हेरौँ। अब तपाईँले कुनै पनि अब प्रोग्रामिङ ल्याङ्ग्वेजमा त अब जस्तो नर्मली त अब हामी नोटप्याडमा सिक्दैनौँ अथवा नोटप्याड++मा सिक्दैनौँ होइन। तर स्पेसल्ली हामीले कुनै पनि कुराहरूलाई चाहिँ अलिकति सिन्ट्याक्स वाइज नै यसले कसरी काम गरिरहेको छ, के राख्यो भने कति फरक पर्छ भनेर बुझ्नको लागि चाहिँ नोटप्याडमा पनि कोड लेख्नुभयो भने अझ धेरै तपाईँलाई स्टार्टिङ पोइन्टमा तपाईँलाई धेरै हेल्प हुन्छ। तर अहिलेका जुन नयाँ एडिटरहरू, कोड एडिटरहरू आउँछन् जुन स्पेसल्ली हामीले भिजुअल स्टुडियो कोडलाई प्रयोग गर्छौँ, त्यसमा तपाईँको कोड स्न्यापेट्सको कुराहरू छ, बोइलर प्लेट्सको कुराहरू छ, जसको कारणले गर्दा हामीलाई कोड गर्न एकदमै सजिलो बनाउँछ। अब त्यस्तै तरिकाले हामी नोटप्याडमा पनि हेलो वर्ल्ड प्रिन्ट गराएर हेर्छौँ है त। नोटप्याडमा प्रिन्ट गराएर हेर्नको लागि मैले पहिला नोटप्याड ओपन गर्छु होइन। तपाईँले नोटप्याड++ पनि ओपन गर्न सक्नुहुन्छ। यहाँनिर गइसकेपछि म एकचोटि HTML को कोड लेख्छु, जुन योभन्दा पछाडिको भिडियोमा चाहिँ हामी कसरी HTML को डकुमेन्टभित्र जावास्क्रिप्टलाई एड गर्न सक्छौँ भनेर हेर्नेछौँ। जसरी हामीले HTML को डकुमेन्टमा CSS लाई हामीले एड गराएको थियौँ, इन्टरनल एक्सटर्नल इनलाइन CSS प्रयोग गरेर, त्यस्तै तरिकाले जावास्क्रिप्टलाई पनि कसरी चाहिँ हामीले HTML डकुमेन्टमा इन्क्लुड गर्ने त होइन। सो त्यसको बारेमा हामी हेरिहाल्छौँ। यो भिडियोमा चाहिँ पहिला हामी हेलो वर्ल्ड नोटप्याडबाट चाहिँ कसरी देखाउन सकिन्छ त्यसको बारेमा हेरौँ। HTML लेखेँ, त्यसपछि मैले हेड लेखेँ। हेडभित्र गएर मैले यहाँनिर गएर फेरि मैले टाइटल लेखेँ, TITL टाइटल भनेर लेखेँ। र टाइटलभित्र गइसकेपछि मैले यहाँ कुनै पनि मेसेज दिन सक्छु। पहिला मैले टाइटललाई क्लोज गरेँ र यो टाइटलमा गएर चाहिँ हेलो वर्ल्ड इन JS लेख्न सक्छु। जावास्क्रिप्टको सर्ट फर्म भनेको JS हुन्छ। त्यसपछि मैले त्यहाँ हेडलाई पनि क्लोज गरिदिएँ। त्यसपछि म बडीलाई स्टार्ट गर्छु।
र पहिला स्टार्टिङमै म बडीलाई पनि क्लोज गर्छु र बडीभित्र केही कुराहरू लेख्छु हैन। मैले बडीलाई क्लोज गरेँ र बडीभित्र गइसकेपछि सिम्पल तपाईँलाई एउटा कुरा ध्यान राख्नु होला, दिमागमा राख्नु होला, एससीआरएपीकी स्क्रिप्ट ट्याग मैले लेखेँ यहाँ हेर्नुहोस् है, स्क्रिप्ट ट्याग लेखेँ। यो स्क्रिप्ट लेखेको कतै एचटीएमएल डकुमेन्टमा देख्नुभयो भने यो स्क्रिप्ट ट्यागभित्र लेखिएको सबै कोड भनेको जाभास्क्रिप्टको कोड हो। स्क्रिप्ट ट्यागले के रिप्रेजेन्ट गर्छ भने यसभित्र लेखिएको कोड चाहिँ जाभास्क्रिप्टको कोड हो भनेर रिप्रेजेन्ट गर्छ। ठिक छ, एउटा तरिका भनेको यसरी हामीले जाभास्क्रिप्टको कोडलाई लेख्न सक्छौँ। अब अघि हामीले कन्सोलमा हेलो वर्ल्ड प्रिन्ट गराउनको लागि अथवा कुनै पनि मेसेज ब्राउजरमा अथवा भनौँ कन्सोलमा चाहिँ डिस्प्ले गर्नको लागि हामीले console डट लग भनेर लेखेको थियौँ भने जस्तो अब यहाँ स्क्रिप्ट ट्यागभित्र मैले के लेख्नु पऱ्यो भने डकुमेन्ट डुक डकुमेन्ट डट लगद्वारा के राइट एलएन लेख्छु, त्यसपछि म हेलो वर्ल्ड लेख्छु, डब्लुआरएलडी कोड लेख्छु, यति लेखेँ मैले। अब यहाँनिर तपाईँले के कुरा बुझ्नु पऱ्यो, जस्तै कन्सोलमा हामीले हेलो वर्ल्ड प्रिन्ट गर्न अथवा कुनै पनि मेसेज डिस्प्ले गर्न console डट लगको प्रयोग गरेको थियो भने अब ब्राउजरमा कुनै कुरा डिस्प्ले गर्नु पऱ्यो भने हामीले डकुमेन्ट डट राइट एलएन भन्ने मेथड युज गर्छौँ र त्यसपछि भित्र मेसेज दिन्छौँ। यो डकुमेन्ट भनेको हामीले डकुमेन्ट अब्जेक्ट मोडलको बारेमा हेर्छौँ, डिओएमको बारेमा हेर्छौँ, त्यति बेला डिटेलमा कुरा गरौँला। डकुमेन्ट भनेको एउटा अब्जेक्ट हो जुन अब्जेक्टभित्र डिफ्रेन्ट मेथडहरू राखेको छ हैन, र त्यो मेथडहरूलाई कल गर्छ, त्यसपछि डिस्प्ले गर्छ। यसलाई हामीले सेभ गर्नु पऱ्यो हैन। मैले कन्ट्रोल एस गरेँ, यो फाइल मेरो जुन ठाउँमा सेभ भएको छ त्यहाँ गएर म के गर्छु, एकचोटि डबल क्लिक गरेर रन गराउँछु र देख्न सक्नुहुन्छ हेलो वर्ल्ड चाहिँ यसरी आइसकेको छ। अब यही कुरालाई तपाईँले नोटप्याडमा नलेखिकन भिजुअल स्टुडियो कोडमा लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब किन सजिलो हुन्छ भन्दाखेरि छोटो कुराहरू लेख्ने बित्तिकै हामी पोइलर प्लेट्सको प्रयोग गर्न सक्छौँ, त्यहाँ सजेसनहरू आइरहेको हुन्छ, धेरै कुराहरूले गर्दा सजिलो पर्छ। जाभास्क्रिप्ट नेपाली भन्ने मैले फोल्डर बनाएको छु, यसलाई म भिजुअल स्टुडियो कोडबाट चाहिँ ओपन गर्छु। ठिक छ, ओपन विथ कोड गरेँ मैले, त्यसपछि ओपन हुँदैछ। यसबाट पनि हामी हेलो वर्ल्ड जाभास्क्रिप्टमा प्रिन्ट गराएर हेरौँ। मैले यहाँ गइसकेपछि सबभन्दा फर्स्ट स्टेप भनेको चाहिँ एउटा नयाँ फाइल क्रिएट गर्छु। अब भिजुअल स्टुडियो कोडको बारेमा तपाईँलाई सिम्पल नलेज छैन भने तपाईँले सिसाबको भिडियो सिरिजमा हामीले भिजुअल स्टुडियो इन्स्टल गर्ने बेलामा केही इन्फर्मेसन्सहरू तपाईँलाई दिएको छौँ, त्यो हेर्न सक्नुहुन्छ। अन्यथा तपाईँले सिम्पल भिजुअल स्टुडियो कोडलाई डाउनलोड गर्नुहोस्, त्यसपछि यसलाई मैले फोल्डर बनाउनुहोस्, फोल्डरमा राइट क्लिक गरेर ओपन विथ भिएस कोड गर्नुहोस्, अथवा डिरेक्टली तपाईँले भिएस कोड पनि ओपन गर्न सक्नुहुन्छ। मैले ओपन गर्ने पनि डिफ्रेन्ट तरिकाहरूको बारेमा भनिसकेको छु हैन। सो त्योभन्दा पछाडि चाहिँ यहाँनिर मैले फाइल क्रिएट गर्न सक्छु यहाँनिरबाट, र त्यसपछि मैले इन्डेक्स डट एचटिएमएल भनेर मैले एउटा फाइल बनाएँ। यो फाइल बनाइसकेपछि मैले बोइलर प्लेट्सको प्रयोग गर्छु र यो टाइटल जुन आइरहेको छ यसको ठाउँमा म हेलो ओल्ड इन जेएस भन्नु भने त्यो भनेको जाभास्क्रिप्ट हो हैन, हेलो वर्ल्ड इन जेएस भने। त्यसपछि यहाँ बडीभित्र मैले सिम्पल स्क्रिप्ट ट्याग लेख्छु, त्यसपछि डकुमेन्ट डट मैले यहाँनिर गएर अब प्रिन्ट गर्नको लागि मैले के लेख्नु पऱ्यो, राइट एलएन लेख्न सक्छु अथवा मैले राइट एलएन लेख्न सक्छु। अब यति लेखिसकेपछि हेलो वर्ल्ड भनेर लेखेँ मैले हैन, र यहाँ गइसके पछाडि जस्ट अब लाइभ सर्भरलाई हामी ओपन विथ लाइभ सर्भरमा क्लिक गर्नु पऱ्यो। त्यसपछि यहाँ गयो भने हेलो वर्ल्ड भनेर आइरहेको छ। हामीले यो एउटा भिएस कोडबाट पनि हेऱ्यौँ, भिजुअल स्टुडियो कोडबाट पनि हेऱ्यौँ, हामीले ब्राउजरमा सिम्पल नोटप्याडबाट पनि हेऱ्यौँ, त्यस्तै तरिकाले हामीले कन्सोलमा गएर पनि हेऱ्यौँ। हेलो वर्ल्ड प्रिन्ट गर्न जानिसकेपछि सिम्पल तपाईँले दुईवटा कमान्डहरू console डट लग र console डट राइट एलएनको बारेमा हेऱ्यौँ। केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ जहाँ चाहिँ हामीले एचटिएमएल डकुमेन्टमा कसरी जाभास्क्रिप्टलाई एड गर्ने भनेर यसको डिटेलमा हेर्नेछौँ। धन्यवाद।